नमस्कार सम्पूर्णमा जय नेपाल। आज कस्तो पानी परेको छ हैन, र यो पानी पर्नुको पनि छुट्टै रस छ जस्तो मलाई लाग्छ। र म यो पानीको यो जुन वर्षा छ त्यसलाई केसँग कम्पेरिजन गर्छु भने हाम्रो बाबाआमाको गालीसँग। पानी पर्दा पनि चट्याङहरू डाङडुङ गड्याङगुडिङ गरेर हुन्छ हैन, तर यसको रिजल्ट के आउँछ भने जमिनमा पानी पर्छ, वर्षा हुन्छ र लाखौँ लाख बिरुवाहरू र प्यासिएको जमिनहरूले मुक्ति पाउँछ प्यासबाट। र हामी पनि आफ्नो आमा बाबाको गालीबाट आफ्नो जीवनमा दुर्गुणबाट मुक्ति पाइरहेका हुन्छौँ। त्यसैले म यो वर्षालाई आमा बुवाको